हेलो नमस्ते फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा क्यूआर कोडहरु चाहिँ कसरी जेनेरेट गर्न सक्छौ त्यसको बारेमा स्टेप बाइ स्टेप सिकाउने छु। फर्स्टमा माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि हामीले यस्तै क्यूआर कोड चाहिँ कसरी बनाउने त? फर्स्टमा पहिला हामीले डाटाहरु टाइप गर्नु पर्यो। यति डाटाहरु टाइप गरिसकेपछि यहाँ छ एड इन्सर्ट भनेर यो अप्सन तपाईको कुनै बेला कुनै कम्प्युटर ल्यापटपमा इन्सर्टमा पनि पाउँछ, कुनैमा होममा। मैले यहाँ चाहिँ होममा छ। होममा गएर एड इन्सर्टमा गएर यहाँबाट हामीले क्यूआर कोड भनेर सर्च गर्नु पर्यो। भनेपछि क्यूआर कोड भनेर यहाँ सर्च गर्ने, त्योसँग सम्बन्धित यहाँ चाहिँ सम्पूर्ण आउँछ। अब आफूलाई कुन मन पर्छ त्यसमा हामी एड गर्नु पर्यो। मैले सुरुकोमै मैले यहाँ चाहिँ इजी हुन्छ लेखेको, यसलाई मैले पहिला सुरुमा क्लिक गरे। क्लिक गरिसकेपछि यसको साइजहरु सबै यहाँबाट घटाउन बढाउन पाउँछौं हामी। बार कोड पनि देखाउन पायो। मैले यहाँ गएर अब यो टेक्स्टहरुलाई यो टेक्स्टको हामीलाई क्यूआर चाहिँ के गर्नु पर्यो त? जेनेरेट गर्नु पर्यो। भनेपछि यसलाई मैले राइट क्लिक गरेर कपी गरे। त्यस्तै अब क्यूआर कोड टेक्स्टमा राइट क्लिक गरेर यहाँ चाहिँ पेस्ट गर्दिए। यति गरिसकेपछि यहाँबाट अब हामीले क्यूआर कोड गर्ने कि बार कोड गर्ने, दुईटा मध्ये कुनै चुज गरेर मानौ मलाई क्यूआर कोड नै चाहिन्छ भने यहाँ गएर मैले इन्सर्ट गर्दिए। यसलाई इन्सर्ट गरिसकेपछि यसलाई अब हामीले पिक्चर फर्मेटमा गएर र्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्दिए मानौ। अब यसलाई चाहिँ गुगलमा सर्च गर्दाखेरि यो क्यूआर रियलमा भयो कि भएन हामी चेक पनि गर्न पाउँछ हामी। जस्तै मैले यहाँ गएर क्यामेरामा गए, यहाँ चाहिँ गुगल सर्चमा गइसकेपछि यहाँ चाहिँ अपलोड पनि गर्दिए मानौ। यसलाई पहिला डाउनलोड पनि गर्न पाउँछ। यो क्यूआर लाई मैले स्क्रिनशट लिए। यहाँबाट स्न्यापमेट टुलमा गएर मैले यो क्यूआर को स्क्रिनशट चाहिँ लिहाले मानौ। त्यसपछि मैले यसलाई यहाँबाट मैले सेभ चाहिँ गर्दिए। अब यसलाई चाहिँ हामीले क्यूआर लाई स्क्यान गर्दाखेरि डाटाहरु आउँछ कि नै, यहाँबाट मैले अब गुगल ओपन गरे। त्यसपछि सर्च बाइ इमेजमा गए, यहाँ अपलोड फाइलमा गए। अपलोड फाइलमा गएर मैले अघि स्क्रिनशट गरेको यहाँबाट ओपन गर्दिए। यति गरिसकेपछि यहाँ चाहिँ अब हामीले यहाँ चाहिँ तपाईको सम्पूर्ण डाटाहरु यहाँ चाहिँ आइसक्यो। जस्तै मेरो नेम देखि लिएर हरेक कुराहरु तपाईको यहाँ चाहिँ आइसक्यो। यसरी तपाईले माइक्रोसफ्ट अफिस वर्डमा क्यूआर कोड चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ।